नेपालकै विकट तथा सम्भावनायुक्त प्रदेश नम्बर 7 पर्ने एक जिल्ला हो बाजुरा। 2188 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाजुरामा हाल 4 नगरपालिका र 5 गाउँपालिका गरी 9 स्थानीय तहको व्यवस्था गरिएको छ। राज्य सञ्चालन तहबाट खासै लाभ उठाउन नसकेको जिल्लाको रूपमा रहेको बाजुरामा 64% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्, जसले बाजुराको मानव विकास सूचकाङ्कलाई समेत न्यून बनाएको छ। पहाड, मध्य पहाड र हिमालसम्मको भौगोलिक अवस्थितिमा फैलिएको बाजुरामा 1,34,912 जनसङ्ख्या मध्ये महिला 69,106 र पुरुष 65,806 रहेका छन्। 24,874 घरधुरीमा आश्रित जनसङ्ख्या 51.43%, जनसङ्ख्या वृद्धि दर 2.15%, सरदर परिवार सङ्ख्या 5.42%, वार्षिक जनसङ्ख्या वृद्धि दर 2.20, लैङ्गिक अनुपात 95.22 र साक्षरता 55.68% रहेको छ, जसमा पुरुष साक्षरता 68.84% र महिला 43.33% रहेको देखिन्छ। क्षेत्रीय समुदायका मानिसहरूको बाहुल्यता रहेको बाजुरामा ब्राह्मण, दलित, जनजाति, मुस्लिम समुदायको समेत बसोबास रहेको छ, जसले बाजुराको भौगोलिक विविधता र जातीय विविधतालाई समेत झल्काएको देखिन्छ। हिमाली क्षेत्रमा भोटे गुरुङ समुदायका मानिसहरूको बसोबास रहेको छ भने मध्य पहाड क्षेत्रमा ब्राह्मण, क्षेत्री, दलित समुदायका मानिसहरूको बसोबास बाजुरामा छ। पर्यटकीय दृष्टिले निकै सम्भावनायुक्त जिल्ला पनि हो बाजुरा। 4,881 मिटरको उचाइमा रहेको बुढीनन्दा भगवतीको मन्दिर र बुढीनन्दा ताल र ताल वरपरको क्षेत्र रङ्गी चङ्गी पाटनी फुलहरूको दृश्य झनै लोभलाग्दो छ। बाजुराको 14,000 फिटको उचाइमा रहेको बढीमालिका मन्दिर र पाटनहरू खडुल्ली पाटन र कार्तिक स्वामी सुनन्दा मन्दिर क्षेत्र, नुरी स्थित कैलाश गुफा, त्रिवेणीधाम, खप्तड राष्ट्रिय निकुञ्ज, छिडेदहताल, कर्णाली नदी यहाँका प्रमुख पर्यटकीय क्षेत्र हुन्। यहाँ धार्मिक पर्यटनका रूपमा पनि निकै प्रसिद्धि छ। स्वामी कार्तिक गाउँपालिका, हिमाली गाउँपालिका, पाण्डव गुफा गाउँपालिका र बुढीनन्दा नगरपालिकालाई एकै ठाउँमा जोड्ने पादुका र पिलु सङ्गम क्षेत्र पनि धार्मिक पर्यटनका रूपमा निकै महत्व बोकेको क्षेत्र हो। पादुकामा मानव सरोवरको पानी निस्किने विश्वासका साथ हरेक महाशिवरात्रिमा भव्य मेला लाग्ने र पिलुमा माघे संक्रान्तिमा मकर ज्वाला समेत देखिने अग्रजहरूको भनाइ छ। यी पर्यटन तथा पर्यटकीय क्षेत्रलाई संरक्षण मात्र गर्न सके बाजुराले वार्षिक 1,00,000 रुपियाँको आमदानी गर्ने समेत देखिन्छ। अझ अर्को पक्ष, बाजुराको जैतुन खेती पनि पर्यटन तथा आर्थिक क्षेत्रमा निकै लाभ उठाउन सकिने एक महत्त्वपूर्ण खेतीका रूपमा पनि विकास भइरहेको छ। राजनीतिक विभाजनमा सिटी अञ्चलमा परे पनि भौगोलिक तथा सामाजिक परिवेश, रहनसहन, चालचलन, वेशभूषा र आर्थिक अवस्था आदि कारणले कर्णाली अञ्चलका जिल्लासँग मेल खान्छ बाजुराले पनि। भू उपयोगको अवस्था बाजुरामा कुल क्षेत्रफलमा वन क्षेत्र 94,150 हेक्टर अर्थात् 43.03%, कृषियोग्य जमिन 20,155 हेक्टर 9.21%, सिंचित क्षेत्र 3,115 हेक्टर 1.37%, विद्युत उत्पादन 589 किलोवाट, लाभान्वित घरधुरी 9,217 अर्थात् 37%, हवाई मैदान 1, कालोपत्रे सडकको लम्बाइ 30 किलोमिटर, ग्राभिल सडक 9 किलोमिटर र कच्ची सडक 254 किलोमिटर, सडक यातायातले जोडिएका नगरपालिका तथा गाउँपालिका 5, क्याम्पस 3, आधारभूत र माध्यमिक विद्यालय 245 र सरकारी अस्पताल एकमात्र रहेको 2068 जनगणना र तथ्याङ्क कार्यालयको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। मानवीय विकासको अवस्था हेर्दा राष्ट्रिय स्तरमा जिल्लाको तुलनात्मक रूपमा औसत आयु 41 वर्ष, पोषणको स्थिति 5 वर्ष मुनि 41.17% प्रति व्यक्ति आयु 3,428, प्रति व्यक्ति क्रय शक्ति 530 अमेरिकी डलर, मानव विकास सूचकाङ्क 0.310%, जुन 54 स्थान, लैङ्गिक विकास सूचकाङ्क 0.277, 73 स्थान,
आर्थिक सशक्तिकरण सूचकाङ्क अनुसार 0.142 72 स्थान, मानव स्रोत विकास सूचकाङ्क अनुसार 70 स्थान, लैङ्गिक सशक्तिकरण सूचकाङ्क अनुसार 73 स्थान, गरिबी मापन सूचकाङ्क 75 स्थानमा रहेको युएनडिपीले सार्वजनिक गर्ने नेपाल मानव विकास प्रतिवेदनको रिपोर्टले उल्लेख गरेको छ। बाजुराको यो मानवीय अवस्थामा सुधार ल्याउन जिल्लामा थुप्रै सङ्घ संस्थाहरू सक्रिय छन्। त्यसमध्येकै एक गैर सरकारी संस्था हो मानव संसाधन केन्द्र, एचआरसी बाजुरा। एचआरसी बाजुराको 9 वार्षिक साधारण सभा 2073 आइपुग्दा यो संस्थाले 14 वसन्त पार गरेको छ। संस्था स्थापनाको वर्ष 2059 सालमा संस्थापक सदस्यहरू 7 जनाबाट सुरु गर्दा देश चरम सशस्त्र द्वन्द्वको पीडामा गुर्जिरहेको थियो। दोहोरो पक्षको निशानामा पर्ने जोखिम परिस्थिति पनि उत्तिकै थियो। यो जोखिम र सङ्कटमा पनि यस संस्थाले आफ्नो कार्यक्रमको सुरुवात कार्यक्रम बाजुरा जिल्लाकै द्वन्द्व प्रभावित र दुर्गम गाविसहरूबाट दुर्गम गाविस वाईको वडा नम्बर 4 मिगुबाट गरेको थियो। यसैबीचमा मानव संसाधन केन्द्र बाजुरा विभिन्न दात्री निकाय तथा सरकारी निकायहरूसँगको समन्वयलाई विस्तार गर्दै 2061 सालमा आफ्नो कार्यक्षेत्रलाई व्यापक गर्दै लगेको छ। गरिबी निवारण कोषको सहयोगमा समुदाय परिचालन मार्फत गरिबी न्यूनीकरण कार्यक्रम सुरुवात गर्ने क्रममा आफ्नो कार्यक्षेत्रको थालनी बाजुरा जिल्लाकै अति दुर्गम गाविसहरू वाई जुकोट सापाटा र रुगिन गाविसबाट सुरु गरेको हो। कार्यक्रमको सुरुवातीका दिनहरू स्थानीय समुदायहरूमा गैर सरकारी संस्थाप्रति पूर्णतया अविश्वास गर्ने र संस्थागत रूपमा संलग्न भई काम गर्न अत्यन्त हिचकिचाउनु पर्ने अवस्था नभएको भने होइन। यस परिस्थितिका बावजुद संस्थाको अनवरत प्रयासबाट जिल्लाका उत्तरी भूभागका 7 गाविसहरूमा संस्थाले 2062 चैत्र 22 गतिदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै यहाँसम्म आइपुगेको छ। यस अवधिमा गठन भएका सामुदायिक संस्थाहरूको समाज परिचालनको प्रक्रिया, सामुदायिक संस्थाको नियमित बैठक, नियमित बचत तथा सामुदायिक संस्थाहरूले सामाजिक क्रियाकलाप गर्ने आय आर्जन क्रियाकलाप अन्तर्गतका कार्यक्रम क्रियाकलापहरू, भौतिक पूर्वाधार अन्तर्गत निर्माण सम्बन्धी क्रियाकलाप सञ्चालन गरी तत्कालीन उत्तर पूर्वी क्षेत्रका 7 गाविसका करिब गरिब घरधुरीमा आय आर्जनका कार्यक्रम सञ्चालन गरी कार्यक्रम सम्पन्न गरेको छ। एक्सनरेड नेपालको साझेदारीमा एचआरसी बाजुराले सन् 2008 मानव अधिकारमुखी पद्धति अनुसार अधिकारवाला वर्गलाई अधिकारको प्रत्याभूति गराई पछाडि पारिएका वर्ग र समुदायमा सशक्तिकरण अभियान तथा पैरवी कार्यक्रम सञ्चालन गरी गरिबी न्यूनीकरणमा समेत जोड दिँदै आएको छ। कृषि तथा खाद्य सुरक्षा संगठन संस्थाबीच भएको सम्झौता अनुरूप बाजुरा जिल्लाका 10 गाविसमा कृषि तथा खाद्य सुरक्षा आयोजनामा सरकारी निकाय, जिल्ला कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय सङ्घको समन्वयमा प्राविधिक सेवा प्रदायक संस्थाका रूपमा मानव संसाधन केन्द्र एचआरसी बाजुराले कृषि तथा खाद्य सुरक्षा आयोजना एएफएसपी कार्यक्रममा सहजीकरण गरेको 3 भइसकेको छ। कृषि बाली तथा खेतीपातीमा सुधार, उन्नत बिउ उत्पादन तथा विस्तार, उन्नत कृषि औजारहरू वितरण, घरायसी उत्पादित वस्तुहरूको बजारीकरण, रस्टिक स्टोर निर्माण, बिउ प्रशोधन, कृषि बजार व्यवस्थापन, ग्रामीण कुखुरा पालन पशुपालन प्रबन्धन मार्फत, कृषि आधुनिकीकरण मार्फत खाद्य तथा पोषण सुरक्षामा समेत जोड दिएको छ। साथै नेपाल सरकारले अवलम्बन गरेका विकासका नीति तथा कार्यक्रम र आयोजनाहरूको सहयोगी निकायको रूपमा संस्था स्थापित हुन सफल भएको छ। छाउपडी प्रथाको अवस्थामा सुधार ल्याउन यहाँका सरकारवाला निकायले विभिन्न कार्यक्रम गरिरहेका छन्। पत्रकार अनिल बहादुर साईले गरेको कुराकानी। तपाईँको नाम के हो? तपाईँ के गर्नुहुन्छ? हजुर, म महिला सशक्तिकरण गर्नको लागि अगुवाई गरिराखेको छ। अनि अहिले महिलालाई मेरो नेतृत्वमा सशक्त बनाइसकेका छौँ। अनि हाम्रो पहिला हामीले यो छापडी प्रथा सम्बन्धी सवाल छनौट गरेका थियौँ। अनि त्यो सवाल छनौट गर्दामा हामीले 2-3 त्यो छापडी प्रथा सम्बन्धी अन्तर्क्रिया गोष्ठी, अब धामी झाङ्ग्रेकन तालिम, बुद्धिजीवीकन तालिम, ससुरा बुहारी ससुरा श्रीमानसँग तालिम संस्थाले दिलायो।
अनि हामीले तालिम गरायौँ त्यो। अन्त हाम्रो पद्धति सबै अन्त चेतना जागिसक्यो भनेपछि हामीले कोटिलाको साबीको 9 र 8 अनि घोषणा गर्यौँ। महिला सशक्तिकरण अन्तर्गत छाउपडी प्रथाको पनि त्यो त्यसो पर्छ। छाउपडी प्रथाको अवस्था के छ तपाईँको गाउँ टोलमा अहिले? अघिको भन्दा त अहिले धेरै हाम्रो राम्रो छ। पहिला त हाम्रो अब दही दुध पनि नदिने चलन, घरको दैलोमा नजाने चलन, अनि हाम्रो परै बहिनी कागमा अनि नानी हुन्थ्यो, नानीलाई पनि बिराम लाग्थ्यो, अनि नानीका पनि कति हाम्रो बालमृत्यु दर बढेको थियो त्यस बेला, अहिले बालमृत्यु दर पनि घटिसकेको छ। हाम्रो अब त्यस्तो सापले चिल्ने, बिच्छीले चिल्ने, कसै अब बलात्कारको डर त्यस्तो डरमा अनि सर्पले काट्ने त्यस्तो डर थियो। अहिले हाम्रो केही छैन, घरकै कोठामा बस्छन्, सुरक्षित भएको छन्, दही दुध खान पाएको छ। धामी जाङ्ग्रे बाहेक अरू सब अनि श्रीमान श्रीमतीको पनि छुवाछुत केही बान्ने चलनै छैन, अहिले एकदम राम्रो भएको छ। त्यस्तो बनाउनका लागि अनि अहिले घरमा बसाल्नका लागि कुन कुन निकायले तपाईँलाई सहयोग गरिरहेका छन् र त्यो कुन संस्थाहरू त्यसका लागि पहल गरिरहेका छन्? अहिले सुरुवातमा त 61 सालबाट पिसमिनले गरेको, त्यसपछि दोस्रो पाटोमा 81 बाजुराले भूमिका एकदम हामीलाई भूमिका 81 बाजुराले खेलाएको, अनि त्यो खेलाइसकेपछि अहिले हामीलाई सशक्त बनाउने, हाम्रो घरमा बस्ने, हामीलाई हातमा हात काँधमा काँध दिखेन, अहिले हामीले बसालेको घरमा सहयोग अहिलेसम्म पनि सहयोग दिएको 81 बाजुरा। अनि तपाईँका घरका मान्छेहरू अनि बुढापाकाहरूले रिसाउँदैन? अँ, पहिला त रिसाउँथे, मेरो सौराको र मेरै पनि अब घरमा विवाद भइसकेको थियो, अहिले अब ससुराले पनि ठिक छ, यो राम्रो रहेछ, अहिले यस्तो अब घटना काहीँ घटेका छैनन्, राम्रो हुन्छ भनेकन हाम्रो कुनै केही भनिया छैन। देउता लाग्छ भन्छ नि, कस्तो अब देउता त अब आत्मविश्वास छ देउतामा, अब देउता लाग्दैन ठिक छ भन्ने मान्छे देउता लाग्दैन, तर लाग्छ कि हामी देवी देउता थान केही हुन्छ कि भनेकन आफ्नै आत्मा कमजोर गऱ्यो भने चाहिँ पहिला देवी देउता थान जानु पनि हुँदैन। हामीले मानेको मानेको चलन परम्परादेखि अब हामीले 4 दिनपछि नुहाइसकेपछि अब देवी देउता त अब पूजा त 6 दिनले गर्छौँ। त्यस्तो देउता लागेको केही घटना छ? त्यस्तो घटना त अहिलेसम्म मैले देखेको छैन। अन्धविश्वासका रूपमा लिन्छ? अन्धविश्वासमा लिन्छन्, अब हो कि त आफूलाई सुचाइ लाग्छ, तर मैले त्यो पद चाहिँ देखेको छैन। यहाँका सम्पूर्ण महिलाहरू सुरक्षित बस्छन् त्यसो भने? अहिले सुरक्षित छन्, अब कोही त अब आफ्नो घरको कारणले पनि अब एकै कोठा हुन्छ, आउँदै खाना पकाउने हुन्छ, आउँदै बस्नु पर्ने हुन्छ, आउँदै अब त्यो अलिकति अब तल्लो तल गोठ बन्छन्, माथिल्लो तल्ला घर बन्छन्, अब घरकै तल्लो तल्लामा बस्छन् भन्नु, अब त्यो गोठ र घरले फरक छ, तर आफ्नै घरमा बस्छ। हस्, धन्यवाद। तपाईँको नाम के हो? खड्डा बक्समिया। तपाईँ अहिले के गर्नुहुन्छ? अहिले अब यो राजनीतितर्फबाट जहाँ अब सहयोग गर्नुपर्ने, तपाईँ जनप्रतिनिधि हो होइन? तपाईँको गाउँ टोल बस्तीमा छाउपडी प्रथाको कस्तो छ? त्यो धेरै राम्रो छ, अगाडिकादेखि हाम्रो बाहिर हिलामा बहिने, धुलामा बहिने, छारामा बहिने, यस्तो सब छोरोहरू त घरको कोठामा साफसफाइ राखेकी छन्, अनि महिलाहरू पनि खुसी छन्, हामी पनि खुसी छौँ। तपाईँका घरतिर महिलाहरू सबै सुरक्षित बसिरहेका छन्? सुरक्षित बसेका छन्। देउता लाग्छ भन्छ नि देउता? हामी त मुसलमान, हामी त पहिल्यैदेखि थियौँ हजुर, हाम्रो बुहारी त पहिला पारो मियामा नि मेरो बुहारी, हामी त पहिल्यै पनि छाउपडी प्रथा होइन, हिन्दीमा थियो, हिन्दीले पनि छोडेर अहिले हामी मुसलमान जस्तो छ अहिले। अन्य मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अझ पनि यस्तो बनाउनु पऱ्यो, यसलाई यता अगाडि बढाएर यसलाई पनि काम गर्नु पऱ्यो, अझ बढाउनु पऱ्यो, सुरक्षितमा रहनु पऱ्यो, यसले बुनिनु पऱ्यो, साफसफाइमा अझ हुनु पऱ्यो भन्ने हाम्रो त्यो छ। धन्यवाद। मोहनलाल घिमिरे, पेसी वडाको वडा नागरिक मञ्चको अध्यक्ष। तपाईँ वडा नागरिक मञ्चको अध्यक्ष हुनुहुन्छ, अनि यो टोलमा छाउपडी प्रथाको अवस्था कस्तो छ? कस्तो छ, पहिला त त्यस्तै नराम्रै थियो, गोठा राख्ने हरेक कुरा गर्दा चाहिँ, अब अहिले त एकै कोठा खाना खाने, एक कोठा छाउराख्ने त्यस्तो गर्छौँ, तर मेरा बाउको चाहिँ दैया बडुको बाउ भन्ने मेरो नाम हो हजुर, हामी त पहिले चाहिँ छाउनु भने गाई दुवै खाने, छाउके त्यस्तो गर्ने, छाउछुको मतलबै छैन, यो अर्धका देउता लाग्ने कहाँ के गर्ने भन्दाखेरि, मेरो बाउको त्यस्तो चलन छैन, पहिले चाहिँ पारा पुर्खादेखि हामी त्यो छाउपडीको मतलब नगर्ने मान्छे हो। अब के भन्न चाहनुहुन्छ अरूलाई पनि? अब अरूलाई पनि यस्तै गर, यो खालि झुटा हो, पहिला मान्छे यही गरेर राखिएपछि अहिले यस्तो छोड्नुपर्छ यो चलन भन्ने भनिराखेको छ। धन्यवाद। बहिनीको नाम? तपाईँ के गर्नुहुन्छ? कति कक्षामा पढ्नुहुन्छ? कक्षा 12मा कुन स्कुलमा पढ्नुहुन्छ? बुढीनन्दमा पढ्नुहुन्छ। अनि छाउपडी प्रथाको अवस्था के छ तपाईँको टोल बस्तीमा? अब जे होस् अगाडिको भन्दा अहिले जे होस् अब धेरै प्रगति भएको छ, अगाडि अब महिलाहरू यस्तै गोठमा बस्ने गर्थेन, अब अहिले जे होस् आफ्नै घरको तलामा बस्ने गरेको पाइन्छ अहिले।
देउता लाग्छ भन्छ नि, तपाईँलाई कस्तो डर लागिरहेको हुन्छ? त्यस्तो फिल नै छैन। यहाँको नाम? मेरो नाम धर्मराज देवी। तपाईँ के गर्नुहुन्छ? म अब समाजसेवी भनौँ साधारण, अनि यो सरसफाइ सम्बन्धी पनि मैले तालिम लगेको छु। यो सरसफाइ सम्बन्धी तपाईँ राजनीतिक कार्यकर्ता पनि भयो? राजनीतिक कार्यकर्ता पनि हो, नेकपा एमालेको पार्टी प्रतिनिधि पनि हो। अहिले हाम्रो यो छाउपडी मुक्त अभियानमा हाम्रो वार्ड नम्बर साबीको वार्ड नम्बर 8 जुन यो छाउपडी मुक्त घोषणा भयो एचआरसी बाजुदाबद्वारा, त्यसमा हाम्रो सानो कार्यक्रममा म नेकपा एमालेको पार्टी प्रतिनिधि भएको हैसियतले र हाम्रो यो समाजमा जुन यो यो छाउपडी सम्बन्धमा सरसफाइ सम्बन्धमा जुन जनचेतना कमी थियो, अब विगतका दिनहरूमा एउटा मान्छेले गर्ने प्रक्रिया राम्रो थियो। कस्तो भने तपाईँको जब छुई हुन्छन् त्यति बेला सरसफाइको साधन थिएन, उनीहरू अलग बस्ने, आँटीमा बस्ने, जब कपडा फेर्ने कपडा पाइदिन्थ्यो, रगतहरू बाहिर देखिन्थ्यो। यो पुरानो संस्कार पनि एक हिसाबले राम्रो थियो। जब अब जिल्लाको विकासमा आफ्नो बलियो उपस्थिति गराउन सफल भएकोमा संस्थाले सफलता प्राप्त गरेको महसुस गर्न सकेको छ। बाहुली दुईवटा पनि टोलमा, त्यो चाहिँ दलित समुदाय हो, दलित समुदायको दुईवटा पनि टोलमा हुन्छ। त्यसमा एउटा देवलपोर जनमुखी छात्र केन्द्र नामाकरण गरेर एउटा समूह पनि गरियो। त्यो समूहमा मैले छाउपडी प्रथा सम्बन्धी एउटा सवाल उठाएँ। त्यो सवालमा सफल गर्दै जाँदाखेरि म पहिला चाहिँ उनीहरू त्यहाँका सदस्यहरू गाई भैँसीको बाख्राको गोठमा बस्थेँ। त्यहाँ हरेक घटना पनि घटेका थिए। अब त्यसमा पनि अब हुन त कमिटी अलग्गै छ, भन्छ नि त हामी महिलाको जातै भन्छ नि, सालले खाए बढी खाए पनि माटे हुन्छ, कम खाए गान्धीले कम खाए पनि इज्जत हुन्छ, बढी खाए पनि इज्जत हुन्छ। कम खायो भने केही नपाएको उसले पेट बटारिएको छ, त्यसले खान सकेन भने इज्जतै हुन्छ। बढी बसे गर्न सिक्यौँ, अहिले सिग्नेचर गर्न नसिक्यौँ, सिग्नेचर गर्न थाल्यौँ। अहिले कर्मचारी आएको बेला हामी गएर उठेर पनि भन्नु नसके कि महिला, अहिले आएर हामी उहाँ कर्मचारी सरको अगाडि आएर अगाडि हामी भन्न बोल्न सिक्यौँ। तर हामी चुलो चौकोमा सीमित छौँ भने अहिले आएर हामी यति परिवर्तन गरौँ कसरी? अहिले संस्थाका कारणले अहिले यति जनमुखी छात्र केन्द्र लागु हुँदा जुनसुकै महिला हामी वडा कि महिला दिदीबहिनीहरूलाई जाँगर बढाउने, हाम्रो हैसियत बढाउने, त्यस्तो हाम्रो दिदीबहिनीले सहर एचआरसीबाट संस्था एचआरसीको संस्थाले अहिले त्यो हाम्रो कार्यक्रम गरेको छ। तर हामी योभन्दा पहिला के अरे छाउपडी प्रथाको लागि बालविवाहको लागि अर्को के अरे घरेलु हिंसाको लागि हामी धेरै पीडित थियौँ। अहिले आएर हामी यो छलफल केन्द्रमा यति कुरा बुझ्दा सुन्दा धेरै हामी परिवर्तन भयौँ। अहिले आमा सासू अहिले आमा सरहकी छन्, हामी बुहारी अहिले छोरी सरहकी छौँ। अहिले हाम्रा श्रीमान अब रक्सी खाए पनि बाहिर गए पनि धेरै शिक्षित भएका छन्। हामी महिलालाई, हामी घरकी श्रीमतीलाई हामी दुःख पीडा
नगरौ भन्ने त्यस्तो वातावरणमा लागेका छन्। अहिले धेरै हामी परिवर्तन भएकी छौँ। जिल्लाको सामाजिक तथा नागरिक आन्दोलनमा समेत संस्थाले अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। नागरिक आन्दोलनका लागि गैर सरकारी संस्था महासङ्घ, पत्रकार महासङ्घ, नागरिक समाज, दलित नेटवर्क, महिला अधिकार मञ्च, युवा सञ्जाल, बाल क्लब, मुक्त हलिया समाज, मानव अधिकार तथा सामाजिक न्याय मञ्च, फेकोफन, उद्योग वाणिज्य सङ्घ, सहकारी संस्था महासङ्घ लगायत अन्य समान उद्देश्य भएका सङ्घ संस्थाहरू तथा नागरिक समाज सामाजिक आन्दोलनका साझेदार हुन् भन्ने बुझाइरहेको छ। संस्थाले आफ्नो उद्देश्यसँग मेल खाने गरी विभिन्न दात्री निकाय तथा सरकारवाला निकायसँगको साझेदारी समन्वयमा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। एचआरसी बाजुराद्वारा हाल विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। स्थानीय अधिकार कार्यक्रम, कृषि तथा खाद्य सुरक्षा कार्यक्रम, स्थानीय अधिकार एएडीके कार्यक्रम तथा बाल प्रायोजन कार्यक्रम, कृषि तथा वन पैदावार क्षेत्रमा नागरिक समाज सम्बन्ध संस्थाहरूको समावेशी र दिगो क्षमता अभिवृद्धि परियोजना विकास प्रोजेक्ट आदि कार्यान्वयनमा रहेका छन्। यी विभिन्न कार्यक्रमले तत्कालीन विभिन्न गाविसलाई कार्यक्षेत्र बनाएर सञ्चालनमा रहेका छन्। स्थानीय अधिकार कार्यक्रम, स्थानीय अधिकार एएडीके कार्यक्रम तथा बाल प्रायोजन कार्यक्रमले वाई, जुकोट, सापाटा, कोटिला, रुगिन, बिछ्या, कृषि तथा खाद्य सुरक्षा कार्यक्रमले कोल्टी, कोटिला, पाण्डुसेन, कुलदेव मान्डौ, कैलाश मान्डौ, बडीमालिका नगरपालिका, ब्रमतोला, आटीचौर, बाह्रबिस गाविसहरू, कृषि तथा वन पैदावार क्षेत्रमा नागरिक समाज सम्बन्ध संस्थाहरूको समावेशी र दिगो क्षमता अभिवृद्धि परियोजना विकास प्रोजेक्टले कुलदेव मान्डम, कैलाश मान्डु, तोली र बाह्रबिस गाविसमा कार्यक्षेत्र बनाएर काम भइरहेको छ। दिगो जीविकोपार्जन मार्फत व्यवसायीकरण, कृषि तथा खाद्य सुरक्षा, विपद व्यवस्थापन तथा आपतकालीन मानवीय सहयोग, भौतिक पूर्वाधार निर्माण, क्षमता अभिवृद्धि तथा सशक्तिकरण, जवाबदेहिता र सुशासन प्रबन्धन, महिला अधिकार, गुणस्तरीय शिक्षा प्रबन्धनका लागि शिक्षा अधिकार, प्रविधिको अवलम्बन र स्थानीय स्तरमा सेवा प्रदायक मानव संसाधन विकास जस्ता उद्देश्य लिई एचआरसी बाजुराले हाल बाजुरा जिल्लामा सामाजिक सरकारका क्षेत्रमा क्रियाशील संस्थाका रूपमा काम गरिरहेको छ।